Maybe you sing the Bible chorus only in Nepali and English. Hello? Yes, can you hear me, Uncle? Yes, Arpan, praise the Lord. Yeah, can I speak? Praise the Lord, yes. They are singing Bible chorus, Uncle. All right, very nice. I'm not able to hear. Raja? Yes, Uncle. Yeah. Can I start? Yes, Uncle. Yeah. Greetings to you all in the highly exalted name of our loving Lord and Savior, Jesus Christ. हाम्रो प्रेमी प्रभु र मुक्तिदाता प्रभु येशू ख्रीष्टको प्रेमी नाममा तपाईहरु सबैलाई प्रेमी जय मसीह। Jai Masih. It's a great joy and privilege to join you all during these special meetings arranged by Beraka Gangtok. बेरेका ग्याङटकमा भएको मण्डलीद्वारा आयोजन गरिएको यस विशेष आत्मिक सेवामा म सहभागी हुन पाउनु यो ठूलो सौभाग्य र आनन्द छ। We have been praying in our respective assembly for these days of meetings that the Lord may visit and grant what is required according to our spiritual need. हाम्रो आत्मिक आवश्यकता अनुसार प्रभुले हामीलाई हाम्रो खुराकहरू भागहरू दिएका हुन् भनेर हाम्रो स्थानीय मण्डलीहरुमा पनि लगातार यो सेवाको विषयमा प्रार्थना गरि नै रहेका थियौं। And we thank God for whatever the Lord has granted to us so far. अनि अहिलेसम्म प्रभुले हामीलाई जे दिनुभयो त्यसको निम्ति हामी प्रभुप्रति धन्यवादी छौं। And also I would like to take this opportunity to convey to you the greetings from my own assembly in Hyderabad, Shechem Prayer House. हैदराबादमा भएको म संगति गर्ने मण्डली शेकेम प्रार्थना भवनबाट पनि तपाईहरुलाई जय मसीह बाट्ने यो सौभाग्य लिन्छु। Jai Masih. Now, shall we turn to the portion from where our theme verse has been given to us? हामीलाई यस वर्ष दिएको आधार वचनको भागबाट हामी कृपया गरी पढौं। Mark's Gospel, chapter 4. मर्को सुसमाचार 4 अध्याय। We will read from verse 35 to 39. हामी 35 देखि लिएर 39 पदसम्म पढ्ने छौं। I would request Brother Arpan to read these verses as we look into our Bibles. जसो हामी आफ्ना बाइबलहरुमा हेर्छौं, भाइ अर्पणलाई म निवेदन गर्छु यी पदहरुलाई पढ्नका निम्ति। Yes, sir. अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरुलाई भन्नुभयो, लौ हामी पारीपट्टि जाउँ। अनि भीडलाई बिदा दिएपछि तिनीहरुले उहाँलाई जस्तो उहाँ डुङ्गामा हुनुहुन्थ्यो त्यस्तै नै लिएर गए। अनि उहाँका साथमा अरु साना साना डुङ्गा पनि थिए। अनि एउटा ठूलो आँधी चल्यो र छालहरु डुङ्गामाथि बजारिए। यसो हुँदा त्यो अब पानीले भरियो। अनि उहाँ चाहिँ जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि तिनीहरुले उहाँलाई बिउजाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौं, के तपाई वास्ता गर्नुहुन्न? अनि उहाँ उठ्नुभयो र बतासलाई हकार्नुभयो अनि समुद्रमा भन्नुभयो, चुप लाग, शान्त हो। अनि बतास थामियो र एकदमै शान्त भयो। Shall we look to the Lord in prayer for his grace and help? परमेश्वरको अनुग्रह र सहायताको निम्ति हामी प्रभुलाई प्रार्थनामा हेर्छौं। Loving Heavenly Father, our gracious and mighty God, we thank and praise you once again for these few days of spiritual meetings that was granted to thy dear people.
तपाईको प्रियजनहरूलाई तपाईँ प्रभुले दिनुभएको यो थोरै दिनको आत्मिक संगतिको आशिषको लागि हे हाम्रा सर्वशक्तिमान स्वर्गीय पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। Even though we are not able to have our regular convocation meetings, we thank you, Lord, for the burden you have granted to thy precious people in Baraka, Gangtok, to pray and have these meetings online. हामीले लगातारै पछि गर्ने पवित्र महासभा गर्न यी समयहरूमा असम्भव भए तापनि तपाईको अमूल्य जनहरू जसलाई ग्याङटोक बेरेकामा राख्नु भएको छ, यस प्रकारले थोरै दिनको भए तापनि यो प्रकारको सेवालाई आयोजन गर्ने तपाईले बोझ दिनुभएको लागि तपाईलाई धन्यवाद दिन्छौँ। We thank you also, Lord, for thy grace granted to thy servant, Brother Basnet, and the co-workers and the believers in Baraka to pray and arrange these gatherings. यी भेला हुवाईलाई सबै प्रकारले आयोजन गर्नका निम्ति तपाईले विशेष प्रकारको अनुग्रह अनि सहायता तपाईको दास दाजु आइके बस्नेत लगायत उहाँका सहकर्मीहरूलाई तपाई प्रभुले दिनु भएको लागि धन्यवाद दिन्छौँ। Thank you also for giving us this theme through thy servant from Mark's Gospel chapter 4 and verse 39, peace be still. तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको दासद्वारा तपाईले मर्कुस 4 अध्यायको 39 पदको प्रतिज्ञा आधार वचनको रूपमा दिनुभएको लागि चुप लाग, शान्त हो। Lord, we thank you. This theme has been granted to us, which is so relevant for our present times. प्रभु हामी धन्यवाद दिन्छौँ यो आधार वचनको लागि जो हाम्रो वर्तमान समयको लागि कति सान्दर्भिक छ। We thank you for whatever thou have brought through thy servants, O Lord, right from day before yesterday. प्रभु अस्तिको दिनदेखि नै तपाईको दासहरूद्वारा तपाईले जे पनि ल्याउनु भयो यस वचनबाट हामी तपाईलाई धन्यवाद दिन्छौँ। And even as we continue to wait in thy presence for this last gathering, we pray thou will once again cause your voice alone to be heard. प्रभु जसो हामी यो समयमा भेला भएका छौँ तपाईको वचन सुन्नुको निम्ति, प्रभु तपाईले गर्नुहोस् कि हामी तपाईको आवाजलाई सुन्न सकौं। None may be deprived of their share and portion. हरेकको आफ्नो भाग अनि अंशबाट कोही वञ्चित नभएका हुन्, सबैले पाउन्। Thank you, Lord, for all those who have been able to join through this Zoom platform and also through Facebook and other connections. धन्यवाद दिन्छु प्रभु जतिजना यो जुम लिंकद्वारा यहाँ उपस्थित हुन सके लगायत फेसबुक लाइभबाट पनि उपस्थित हुन सक्नेहरूको निम्ति They may all be able to receive their share. हरेकले आफ्नो भागलाई प्राप्त गर्न सकुन्। Especially we pray, Lord, for those who do not still have the assurance of salvation, who do not have the peace of God within them, pray that thou will speak to them. प्रभु विशेष गरी प्रार्थना गर्छौं जसले अहिलेसम्म पनि उद्धारको अनुभव गर्नु सक्नु भएको छैन, परमेश्वरको शान्तिको अनुभव छैन, हामी प्रार्थना गर्छौं कि आज तपाई विशेष प्रकारले उहाँहरूको साथमा तपाई बात गर्नुहोस्। Heaven may rejoice over the repentance and salvation of few precious souls this evening. आज साँझ पख थोरै आत्माहरू बाँचेको द्वारा प्रभु स्वर्ग रमाउन सकुन् आनन्दले। Do hide both of us as we stand between you and thy precious people completely behind the cross. प्रभु हामी दुवैलाई आज पूर्ण प्रकारले क्रुसको पछि लुकाउनुहोस् जसो हामी तपाई र तपाईका जनहरूको बीचमा उभिरहेका छौं। There may not be any disturbance whatsoever through the system. All thy people may be able to clearly hear thy voice. प्रभु प्रार्थना गर्छौं कुनै प्रकारले यो प्रणालीमा प्रभु परमेश्वर गडबडी नआएका हुन् ताकि सबैले सफासँग तपाईको आवाजलाई सुन्न सकुन्। We claim thy promise in Isaiah chapter 9 and verse 8. He sent his word unto Jacob, and it lighted upon Israel. प्रभु धन्यवाद प्रभु हामी दाबी गर्छौं यशाया 9 अध्यायको 8 पदको लागि परमेश्वरले वचन पठाउनु भयो र त्यो ज्योति बन्यो इजरायलीहरूको निम्ति। And pray, Lord, as even as we are tired, thou will also quicken our tired mortal bodies. प्रभु हामी प्रार्थना गर्छौं जसो हाम्रा शरीरमा हामी थाकेका छौं तपाईले हाम्रो यो नाशमान शरीरलाई ताजा तुल्याइदिनुहोस्। We ask all this with thanksgiving in the name of our Lord and our Savior, Lord Jesus Christ.
यी सबै कुराहरू हाम्रो प्रेमी प्रभु र मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा हामी माग्दछौँ। आमेन। Amen. We thank God once again for this very relevant thing the Lord has granted to us through his servant. यो कति सुहाउँदो पद आधार वचनको रूपमा प्रभुको दासद्वारा हामीलाई दिनुभयो, यसको निम्ति हामी प्रभुलाई धन्यवाद दिन्छौँ। We have been hearing on this theme right from day before yesterday. Uncle, it's from yesterday We have onwards. been hearing about on this theme from day before yesterday. Uncle, from yesterday onwards. Oh, I'm sorry. Today is the Yes. second day. Yeah. I'm Yes, sorry. so sorry. Yeah. We have been hearing on this theme from हामीले yesterday. हिजोदेखि हामीले यो आधार वचनको विषयमा सुनि नै रहेका छौँ। And we believe the Lord has been speaking to us according to our own spiritual needs. अनि हाम्रा आत्मिक आवश्यकताहरू अनुसार प्रभु बोल्नु भएको छ भनी हामी विश्वास गर्छौँ। We are all well aware with this theme, peace be still. हामी पूरा प्रकारले सचेत छौँ यस आधार वचनको विषयमा, चुपलाग शान्त हो। These are the days where we find peace being absent everywhere, all over the globe. यी दिनहरूमा हामी देख्दछौँ सबै ठाउँमा सम्पूर्ण पृथ्वीमा नै कहीँ पनि शान्ति नभएको अवस्थामा। Wisdom and wealth is not able to bring peace to man these days. यी दिनहरूमा मान्छेलाई धन सम्पत्ति र ज्ञानले शान्ति ल्याउन सकेको छैन। Young and old are searching for peace these days. यी दिनहरूमा चाहे जवान हुन् वृद्ध हुन् शान्तिको खोजीमा लागि परेका छन्। Educated and the uneducated, they find peace lacking in their lives unless they have accepted the Lord Jesus Christ as their personal Savior. चाहे ती पढेका हुन् या अनपढ हुन्, आफ्नो जीवनमा शान्ति नभएको अभाव भएको अनुभवमा गुज्रिरहेका छन् जबसम्म उनीहरू प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेका हुँदैनन्। And according to the present day circumstances, there could not have been a better theme given to us. अनि यो भन्दा अझ उत्तम कुनै पनि आधार वचन छैन होला जो यो समय अनुसार हामीले पाइरहेका छौं। This evening, alongside the theme, I would like to draw your attention to two fragments in this portion. यो आधार वचनको साथ-साथमा दुईवटा खण्डहरू तपाईहरुको सामु यस पाठबाट ल्याउन चाहन्छु। The first fragment we find in verse 37, where we read, a great storm of wind. पहिलो टुक्रा चाहिँ हामी 37 पदमा पाउँदछौं, ठुलो आँधी। And the second fragment we find in verse 39, the last portion, a great calm. Verse 39, the second fragment we find, a great calm. Uncle, could you repeat, please? The second fragment we find in verse 39, a great calm. अनि दोस्रो टुक्रा चाहिँ हामी पदमा पाउँछौं, एकदमै शान्त भयो। A great storm and a great calm. अनि एउटा ठुलो आँधी 37 पदमा, तर 29 पदमा एकदमै ठुलो शान्ति। That is what we find, and that's what we have been hearing about. अनि यही कुरा हामी भेट्दै छौं अनि यसकै विषयमा हामी सुनि नै रहेका छौं। Now, because of this great storm, we find there are some effects of the storm, consequences of this great storm. अब हामीले यहाँनिर एउटा ठुलो आँधी पाएको कारणले गर्दाखेरि यसका केही ठूला ठूला असरहरू या परिणामहरू छन्। Now, a storm is not a desirable natural thing. अब यो आँधी भनेको त एउटा स्वाभाविक या प्राकृतिक हुने घटना हो। Whenever the news comes that there is going to be a storm, particularly those who are in the coastal areas, and like we who are in the hill regions, they sense a fear psychosis among all.
अनि हामी विशेष प्रकारले यो समुद्री किनारहरूतिर परेका जग्गाहरूमा अगाडिबाटै चेतावनीको सूचनाहरू सुनिन्छ कि ठुलो आँधी आउनेवाला छ। यसले सारा मानिसहरूमा एउटा त्रासको आभास ल्याउँदछ। And people, those who live in the coastal areas, whenever they hear about the storm, it is a nightmare for them. अनि जब जब यी किनाराहरूतिर बसोबासो गर्ने मानिसहरूले आँधीको विषयमा खबर सुन्छन्, यो त उनीहरूको निम्ति एउटा एकदमै तर्साउने रातिउँदो उनीहरूलाई त्रसित बनाउने कुरो जस्तो बन्दछ। Because the storms bring in great loss of damage and they play a great havoc. अनि कारण यी आँधीहरूले चाहिँ ठुलो नोक्सानी हानि ल्याउने अनि धेरै प्रकारको तहस-नहस गर्ने परिणामहरू यसले ल्याउँदछ। And in this portion also we find what was the effect of this storm, great storm. अब यो भागमा पनि हामी पाउँछौं यो ठुलो आँधीको कस्तो प्रकारको प्रभाव या परिणामहरू यसले ल्यायो। We read in verse 37 that there was also waves that beat into the ship so that it was now full. अब दोस्रो हामी 37 पदमा माथि बज्रिएर पानीले ने गरी आयो। Whenever we go to the seashore, you'll always find the waves coming. जब जब तपाई समुद्र किनारहरूतिर जानुहुन्छ यस प्रकारको छालहरू आइरहेको तपाई देख्न पाउनुहुन्छ। But whenever there is a storm, the waves rise higher and higher. तर जब आँधी हुन्छ यी छालहरू त अझै अग्लाइहरूतिर उर्लिएर आउँछ। And the waves come onto the shore with great force and force of wind. अनि ठुलो चाप अनि दबावको साथमा किनारतिर यी अग्ला अग्ला छालहरू उर्लिएर आउँछ। And the stormy winds and waves are simply unpreventable. अनि यी सबै ठुला ठुला आँधी र छाल बतासहरू चाहिँ कुनै प्रकारले पनि रोक्नै नसकिने हुन्छ। And the storms and the stormy wind and the waves are simply uncontrollable by man or by any invention of man. यो कुनै पनि मान्छेको बसमै नआउने कुनै पनि मान्छेको तौर तरिकाले यसलाई रोक्नै नसक्ने प्रकारका यी आँधी बतास छालहरू हुन्छन्। And when they are very severe, we cannot go against the nature. अनि जब यी सारै डरलाग्दो भएर जान्छ हामी प्रकृतिको विरोधमा जानै नसक्ने बन्दछौँ। You have to suffer the wrath and the force and the power of the storm. अनि हामी यस प्रकारको छालहरूको आँधीहरूको जो क्रोध छ यसको जो दबाव छ अनि यसको त्रास छ त्यसमा हामी पर्न जान्छौँ। That is how this storm was when the Lord Jesus and the disciples were going on this boat. जब यी डुङ्गामा प्रभु येशू र उहाँका चेलाहरू गइरहेका थिए यही प्रकारको आँधी उहाँहरूले सामना गर्न पर्यो। And then we read that secondly the boat was so much so the boat was filled with water. अनि दोस्रो कुरा हामीले यहाँ देख्यौं कि त्यो डुङ्गा त अब पानीले भरियो। Whenever the storms are rise little high, the water does come into the boat. जब छालहरू ज्यादै नै अल्गो प्रकारले उर्लिएर आउँछ यसले अवश्य डुङ्गालाई पानीले भरिदिन्छ। But because of the fierceness of the wind and the storm, here we read that the boat was also full with water. तर त्यो छाल र बतासको त्यो चापले गर्दाखेरि त अब डुङ्गा नै पानीले भरियो। And now sinking is inevitable. अब डुब्दै जाने कुरा त रोक्नै नसक्ने अवस्था भएर गयो। All that was left now was for the ship to go down, sink and go down into the sea. अब एउटै कुरा मात्रै बाँकी रहेको थियो त्यो जहाज डुबेर पानी भित्र जान। So there was high and strong wind and waves blowing against the ship. यसै कारणले गर्दा डुङ्गाको विरोधमा विपरीतमा ठुला अग्ला अग्ला आँधी र बतासहरू चलिरहे थियो। And secondly, as a result of that, the boat was full with water. अनि यसको परिणाम चाहिँ डुङ्गा पानीले भरिन लाग्यो। And naturally, the disciples were filled with fear and anxiety. अनि यो स्वाभाविक छ कि सम्पूर्ण चेलाहरू चाहिँ चिन्ता र डरले भरिन थाले। And when they saw the Lord Jesus, their master, astonishingly, contrastingly, he had
He was not aware of anything, but he was soundly asleep in that same boat. तर सबैभन्दा अचम्म कुरा अनि सबैभन्दा विपरीत कुरा के पाउँछौँ भने यस्तो आँधी बतासको बीचमा पनि प्रभु यीशु मसीह त केही वास्तै नभएको केही थाहा नभए जस्तो गरेर गहिरो निन्द्रामा सुतिरहनु भएको थियो। And that is why they rushed to him and they woke him up and saying, Master, carest thou not that we perish? यसै कारणले उनीहरू अत्तालिँदै तत्कालै दगुरेर गएर प्रभु येशूलाई बिउजाएर भने, हे गुरु, हामी नष्ट भइरहेका छौं, के तपाई वास्ता गर्नुहुन्न? Notice the word they are using there, we perish. यहाँनिर तपाईहरुले ध्यान दिनुहोस् कुन शब्द उहाँहरूले चलाउँदैछन्, हामी नष्ट भइरहेछौं। Actually, they were at the verge of death, in other words. अर्को शब्दमा भन्नुभयो भने उनीहरू त मृत्युको मुखैमा पुगिसकेका थिए। But the fact is, how can they perish when their own master was in the same boat? तर वास्तविकता के छ भने उनीहरूको गुरु उहाँको साथमा डुङ्गामा हुँदा हुँदै कसरी उनीहरू नष्ट हुन सक्छन्? We see in this portion that there are also other little boats that had joined them. अनि यहाँनिर यो भागमा हामी देख्छौं कि अरु साना साना डुङ्गाहरू पनि उनीहरूको साथमा जोडिदै गइरहेका थिए। It is not that the Lord was in one of those boats and the disciples were in another boat. अब यो यसको अर्थ यो हैन कि प्रभु येशू चाहिँ एउटा डुङ्गामा अनि चेलाहरू चाहिँ अरु डुङ्गाहरूमा। They were all together in the same boat. यिनीहरू सबैजना एउटै डुङ्गामा हुनुहुन्थ्यो। And they have also seen some of the miracles and wonders that the Lord had already performed. अनि उनीहरूले त प्रभु येशूमा गर्नु भएको केही अचम्मका ठूला कामहरू पनि थोरै अघि देखेर आएका थिए। In addition, in the same chapter, as we read from the beginning of the chapter, they have already had occasion to hear 5 parables from the Lord Jesus Christ. यो अध्यायको सुरुवातदेखि नै हामीले हेर्दै पढ्दै गयौं भने त प्रभु येशूबाट उनीहरूले अगाडिबाटै 5 वटा जस्ता दृष्टान्तहरू सुन्न सौभाग्य पाएका थिए। With all this, they were still filled with fear. सबै कुराको बावजुद पनि उनीहरू डरले भरिएका थिए। Because they are not conscious of the fact that the Lord and Master, the Creator and the Controller and Governor of the entire nature is with them. तर उनीहरू त कुनै प्रकारले सचेत पनि आभासमै थिएनन् कि उनीहरूको साथमा त प्रभु येशूको गुरु मात्र होइन तर सारा संसारको सृष्टिकर्ता, त्यसको धारणकर्ता, त्यसको रेखदेख गर्ने परमेश्वर, सबै सृष्टि र प्रकृतिका कुराहरूलाई आफ्नो अधिकार र अधीनमा राख्ने परमेश्वर उनीहरूको साथमा हुन्छ भन्ने। They were filled with great fear, and the reason for that was there was a great lack of faith in them. अनि उनीहरू ठुलो डरले भरिएका थिए अनि त्यसको चाहिँ कारण थियो किनभने उनीहरूकोमा चाहिँ विश्वासको ठुलो कमी थियो। Dearly beloved, this is the reason why we are also filled with fear these days. This is the reason why we are filled with fear these days. Hello, can you hear me? Yes, uncle. Yeah, can you hear me now? Yes, uncle. The lack of fear is the reason for the lack of faith. The lack of faith is the reason for our great fear these days. यी दिनहरुमा ठुलो डरको कारण चाहिँ हो विश्वासको कमीको कारणले। Dearly beloved, we cannot prevent the storms and the winds in our lives. प्रियहरू, हामी यस प्रकारको आँधी र बतासहरु हाम्रो जीवनबाट हामी रोक्न सक्दैनौं। And these storms and winds, they represent the circumstances through which we have to go through in this world.
यो सबै प्रकारको आँधी र बतासले यो वास्तविक पृथ्वी तलमा जानै पर्छ। We read in the book of Job, chapter 5 and verse 7, that man is born unto troubles only. हामी अय्युबको किताब 14 अध्यायको 1 पदमा पढ्न पाउँछौँ कि यो आमाको गर्भबाट स्त्रीको गर्भबाट जन्मेको मान्छे त दुःखकै निम्ति जन्मेको हुन्छ। Job chapter 5 and verse 7, yet man is born into Uh, trouble as the sparks fly upward. अनि माफ गर्नुहोस् अय्युब 5 अध्यायको 7 पदमा तरै पनि आगोका झिल्काहरू मासतिर उडे झैं मानिस दुखैको निम्ति जन्मन्छ। Dearly beloved, none of us can escape troubles or problems in our lives. यसकारण प्रियहरू हामीहरू मध्ये कोही पनि जीवनका विभिन्न प्रकारका परिस्थिति र जाँचहरूलाई हामी रोक्नु या त्यसबाट तर्किन सक्दैनौं। We all have to face troubles and go through troubles also. हामीले सामना पनि गर्नुपर्छ र यस प्रकारको परिस्थिति र जाँचमा भएर जान पनि पर्छ। But when the Lord Jesus Christ is there in our lives, in the boat of our lives, it makes all the difference. तर प्रभु येशू मसीह जब हाम्रो जीवन रूपी ढुङ्गामा उहाँ आफै हुनुहुन्छ भने त्यसले नै पुरै प्रकारको भिन्नता ल्याइदिन्छ। And the disciples did the right thing of going and rushing to their master, the Lord Jesus Christ. र चेलाहरूले गरेको एउटा सबैभन्दा ठिक निर्णय काम के थियो भने उनीहरू आफ्नो मालिक प्रभु कहाँ दगुरेर गए। They did not go on to plan and scheme anything on their own. आफ्नै योजना र विभिन्न प्रकारको उपायहरू रच्ने काममा उनीहरू आफैलाई व्यस्त राखेनन्। And Peter did not take the wrong initiative that he had taken in John's Gospel chapter 21 here. यहाँनिर यूहन्ना 21 अध्यायमा भूल प्रकारको अगुवाई गरे जस्तो प्रकारको पत्रुसले यहाँ चाहिँ गरेनन्। In John chapter 21 we read how Peter misled some of his fellow disciples to go for fishing. अनि 21 अध्याय यूहन्नाको पुस्तकमा हामी पाउँछौं कसरी यूहन्नाले चेलाहरू मध्ये थोरै जनालाई भूल प्रकारले अगुवाई गरे आफै फर्केर माछा मार्न जाँदा हुँदी। It was good that they went to the right person at the right time and at the right place. अनि यो चाहिँ अति नै असल कुरा उनीहरूले गरे। उनीहरूले ठिक समयमा ठिक मान्छेकोमा ठिक जग्गामा गए। Now what did the Lord Jesus Christ do? अब प्रभु येशू मसीहले चाहिँ के गर्नुभयो? It was he who brought that great calm in the sea and also in the hearts of their disciples. अनि प्रभु येशू मसीहले त्यो ठुलो आँधीलाई शान्त गर्नुभयो र आँधीलाई मात्र होइन तर आफ्नो प्रिय चेलाहरूको हृदयलाई पनि शान्त गराउनु भयो। When they rushed to the master and told him, Master, carest thou not for us? We perished. He did not get angry with them. जब चेलाहरू प्रभु कहाँ गएर भने हे गुरुज्यू हामी त नाश भइरहेछौं के तपाई हाम्रो वास्ता गर्नुहुन्न भन्दाखेरि प्रभु येशू मसीह उनीहरुसँग रिसाउनु भएन। It is true that they were about to perish. यो सही हो ठीक हो कि उनीहरु नाश हुन लागिरहेकै थिए। But they need not have worried about their lives because their Lord is with them. And if they have to perish, their master and they all have to perish. तर उनीहरु त यस्तो प्रकारको फिक्री गर्नु आवश्यकता थिएन कारण उनीहरुको साथमा उनीहरुको मालिक हुनुहुन्थ्यो अनि यदि नाश भइगएको भए पनि उनीहरुको साथमा मालिक पनि त नाश हुने थिए। And if we were there in the boat at such a situation, what would have been our reaction? यदि यो परिस्थितिमा यो डुङ्गामा तपाई र हामी भएको भइदिए हाम्रो प्रतिक्रिया कस्तो हुन्थ्यो? If I was there, the moment I was woken up, I will get up and scold those disciples or rebuke them. यदि म भइदिएको भए चाहिँ तत्कालै म त्यो उठिसकेपछि चाहिँ म धेरै हकार्थे ती चेलाहरूलाई। I will surely get angry with them. म एकदम साच्चै नै निश्चित प्रकारले उनीहरुको साथमा म रिसाउँथे। And there is nothing wrong in getting angry with them. अब उनीहरुको साथमा रिस गर्नु त कुनै भूल होइन। But see the response of the Lord, the attitude of the Lord towards his disciples. तर प्रभुको प्रतिक्रिया हेर्नुस् न, प्रभुको विचारलाई हेर्नु न आफ्नो चेलाहरू प्रति। We read here in verse 39 that he arose and rebuked the wind. तर हामीले 39 पदमा देख्छौं कि उहाँ उठ्नु भयो र त्यो आँधीलाई हकार्नु भयो। Notice that word rebuked. यहाँनिर यो शब्दलाई याद गर्नुहोस् हकार्नु भयो। Actually, who deserved this rebuke was
not the wind, but it is the disciples of the Lord Jesus. तर वास्तवमा त यो हकार्नु भन्ने कुरा त आदिलाई होइन तर चेलाहरूलाई पो गर्नु सुहाउँथ्यो। Even though in verse 40 he says, why are you so fearful? How is it that you have no faith? तर 40 पद उहाँ भन्नुहुन्छ तिमीहरू किन यसरी डराउँछौ? तिमीहरूसँग विश्वास छैन? कसरी? He does it only later on, but as soon as he was woken up, he got up and rebuked only the wind and not the disciples. यो त उहाँले बादमा गर्नुभयो, तर 39 पदमा त सबभन्दा पहिला त उहाँ उठ्ने बित्तिकै त बतासलाई हकार्नु भयो र शान्त गराउनु भयो। And then secondly, he turned to the sea and spoke to the sea and said, peace, be still. अनि दोस्रो कुरा चाहिँ उहाँले के भन्नुभयो भन्दा समुद्रलाई हेरेर भन्नुभयो चुप लाग, शान्त हो। He looked at the wind and rebuked it. उहाँले बतासलाई हेरेर हकार्नु भयो and looked at the sea and just spoke to it. समुद्रलाई चाहिँ हेरेर बोल्नु मात्र भयो। This is the uniqueness of our Lord. यो चाहिँ हाम्रो परमेश्वरको प्रभुको अद्वितीयपना हो। This shows everything. He has authority and control over everything. यसले सबै कुरा नै बताइदिन्छ कि उहाँमा अधिकार छ, सबै कुरा उहाँको नियन्त्रणमा छ। He is in governance and control of everything. He is in governance and control of everyone. उहाँ त सबैमाथि शासक र सबैमाथि नियन्त्रण राख्ने परमेश्वर उहाँ हुनुहुन्छ। And then very politely he is telling the sea, peace, be still. तर कति नम्र भावले समुद्रलाई भन्नुहुँदैछ चुप लाग, शान्त हो। That shows the peace that he has. यसले त उहाँमा भएको शान्तिलाई देखाउँदैछ। In other words, it is something like the teacher telling the students who are shouting and talking, please be quiet. यो त यस्तो देखा पर्दैछ हल्ला गरिरहेका विद्यार्थीहरूलाई शिक्षकले भन्नुहुँदैछ कि चुप लाग, हल्ला नगर। Some teachers they get irritated and shout at them. कति शिक्षकहरू चाहिँ टिचरहरू चाहिँ झिजो मानेर त अझै चर्को स्वरले कराउँछन्। They are those who are impatient teachers. ती शिक्षकहरू चाहिँ कस्ता हुन्? अधीरजी हुन्। But our Lord does not. This master does not belong to that category. तर हाम्रो प्रभु यहाँ जो गुरु हुनुहुन्छ उहाँ त त्यो दलको हुनुहुन्न। He is a man of peace. He is a man who is able to show peace through his action and words. उहाँ त यस प्रकारको व्यक्ति हुनुहुन्छ कि उहाँले आफूमा भएको शान्ति आफ्नो प्रतिक्रियाद्वारा र आफ्नो बोलीद्वारा नै प्रकट गरिदिनुहुन्छ। So when he said these words peacefully, peace be still, immediately there was peace and calm in the sea. जब शान्त भावमा उहाँले चुप लाग, शान्त हो भन्नुभयो तत्कालै त्यहाँनिर बतासै थामियो। That is how that great calm came there in that stormy sea. अनि यस प्रकारको आँधीले भरिएको समुद्रमा चाहिँ यस प्रकारले शान्ति आयो। No man could do this, dearly beloved. प्रियहरू हो, कोही व्यक्तिले यो गर्न सकेन। His own disciples could not exercise faith and do that. उहाँका आफ्नै चेलाहरूले त आफ्नो विश्वासलाई काममा लगाएर यो काम गर्न सकेनन्। The Lord did not ask the angels of God to come down to control the sea and the wind. प्रभुले एकदम स्वर्गदूतहरूलाई नै हुकुम गरेर आएर यो सबै आँधीलाई शान्त गर भनेर भन्नु भएन। He himself in no time he rebuked the sea and also calmed the sea. उहाँले आफै नै तत्कालै हकार्नु भयो बतासलाई अनि भन्नुभयो समुद्रलाई। Dearly beloved, this is the reason why the Lord and Savior, the Lord Jesus Christ, is called as the Prince of Peace. यसै कारण प्रियहरू हो, यही कारणले गर्दाखेरि हाम्रा प्रभु येशू मसीहलाई चाहिँ शान्तिको राजकुमार भनिन्छ। Nobody has been given this title. यो उपाधि चाहिँ अरु कसैलाई पनि दिएको छैन। No prophet, no man of God, no angel even has got this title. कोही पनि प्रभुको दास, कोही पनि स्वर्गदूतलाई धरि पनि, कोही पनि भविष्यवक्तालाई पनि यो नाम दिएकै छैन। There are many princes in this world. यस संसारमा धेरै शासकहरू छन्, राजकुमारहरू छन्। Nobody is called as the Prince of Peace. तर कसैलाई पनि शान्तिको राजकुमार भनिएको छैन। Only the Lord Jesus Christ, the Son of God, he is called as the Prince of Peace.
केवल प्रभु येशू मसीह परमेश्वरको पुत्रलाई मात्रै शान्तिको राजकुमार भनिन्छ। Now, why is he called as the Prince of Peace? किन उहाँलाई चाहिँ शान्तिको राजकुमार भनिन्छ? Because, dearly beloved, first of all, he alone brought peace on this earth. सबैभन्दा पहिलो चाहिँ प्रियहरू हो, उहाँ नै हुनुहुन्छ जसले यस पृथ्वीमा शान्ति ल्याउनु भयो। This world has been and continuing to be without peace, dearly beloved. यो संसार त शान्ति रहित थियो अनि यही शान्ति रहित अवस्थामा नै अघि बढिरहेको छ प्रियहरू। Everything is there in this world, but not peace. संसारमा सबै थोक छ तर शान्ति छैन। Nothing, neither wisdom nor wealth is able to bring peace to man. मान्छेलाई उसको ज्ञान र धन सम्पत्तिले शान्ति दिन सकेको छैन। The United Nations, which was formed to bring about peace upon this earth, in this world, has miserably failed today. अनि संयुक्त राष्ट्र संघ जसले यस पृथ्वीमा शान्ति कायम राख्ने ल्याउने कोसिसमा छ, दयनीय प्रकारले हार खाएको छ। But by the coming of the Lord Jesus Christ into this world, he brought peace. तर प्रभु येशू ख्रीष्टको यस पृथ्वी तलमा भएको आगमनले उहाँले शान्ति लिएर आउनुभयो। This is what the angels of God declared as we read in Luke's Gospel, chapter 2 and verse 14. जसो हामी लुका सुसमाचार 2 अध्यायको 14 पदमा पढ्न पाउँछौं, स्वर्गदूतहरूले यही खबरको घोषणा गरे। Luke chapter 2 and verse 14. लुका 2 अध्यायको 14 पद, Glory to God in the highest, and on earth peace and goodwill toward men. परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। This was the angelic proclamation, dearly beloved. प्रियहरू हो, यो त स्वर्गदूतहरूद्वारा गरिएको घोषणा थियो। This is the announcement that came when the Prince of Peace was born in this world. यो सूचना त जब शान्तिका राजकुमार यस पृथ्वी तलमा आउनुभयो त्यस घडी गरिएको हो। See Acts of the Apostles and chapter 5. हेर्नुस् त प्रेरितको काम 5 अध्याय And verse 31. 31 पद, Him hath God exalted with his right hand to be a prince and a savior. उहाँले नै परमेश्वरले आफ्नो दाहिने हातले कर्ता र मुक्तिदाताको रूपमा उच्च पार्नुभयो। Oh, he came into this world as a prince and also as a savior. उहाँ त पृथ्वी तलमा कर्ता अर्थात राजकुमार र मुक्तिदाताको रूपमा पनि आउनुभयो। The angels of God also said, unto you is born this day in the city of David a savior. स्वर्गदूतहरूले यसो पनि भने, तिमीहरूको निम्ति आज दाउदको शहरमा एउटा पुत्र जन्मिनु भएको छ। So not only a savior was born, it was also the Prince of Peace who was born in this world. यस पृथ्वी तलमा मुक्तिदाता मात्र होइन तर शान्तिको राजकुमार पनि हो उहाँ जन्मिनु भएको। Then secondly, the Prince of Peace also preached peace when he was upon this earth. अनि दोस्रो कुरा चाहिँ यहाँ शान्तिका राजकुमारले शान्तिको प्रचार पनि गर्नुभयो। See the book of Ephesians and chapter 2. हेर्नुस् त एफिसीको पत्री 2 अध्याय and verse 17. अनि 17 पद, Ephesians 2 and verse 17. Kindly read, brother. एफिसी 2 अध्यायको 17 पद, अनि उहाँले आएर तिमीहरूलाई जो टाढामा थियो र उनीहरूलाई जो नजिकमा थिए मेल मिलापको अर्थात शान्तिको सुसमाचार सुनाउनु भयो। So by his birth he not only brought peace, but also he was preaching about peace when he was upon this earth. जब प्रभु पृथ्वीमा हुनुहुन्थ्यो उहाँ शान्तिको राजकुमार भएर आउनु मात्रै भएन तर उहाँले शान्तिको सुसमाचार पनि सुनाउनु भयो। And that is why he began preaching about the peace of God and also about the kingdom of God when he was upon this earth. जब प्रभु यस पृथ्वी तलमा हुनुहुन्थ्यो उहाँले परमेश्वरको शान्ति अनि परमेश्वरको राज्यको पनि सुसमाचार गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। See Romans chapter 10 हेर्नुहोस् रोमी 10 अध्याय and verse 15. अनि 15 पद, Book of Romans chapter 10 and verse 15. रोमी 10 अध्यायको 15 पद। Yes, brother.
अनि उनीहरू पठाइँदै पठाइएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका शुभ सुसमाचार ल्याउनेहरूका पाउ कति सुन्दर। See these words here, preach the gospel of peace. यहाँनिर यो शब्दहरूलाई ध्यान दिनुहोस्, शान्तिको सुसमाचार प्रचार गरे। And those who preach about this peace, their feet are beautiful. Yes, uncle. Those who preach the gospel of peace, their feet are beautiful, as we read in verse 15. How beautiful are the feet of them that preach the gospel. हामीले 15 पदमा यो पनि पढ्न पायौं कि यस्तो सुसमाचार प्रचार गर्नेहरूका पाउहरू त कति सुन्दर छन्। So he preached peace when he was upon this earth. जब प्रभु यस पृथ्वी तलमा हुनुहुन्थ्यो उहाँले शान्तिको प्रचार गर्नुभयो। Because his desire was to bring those who are without peace to him, and so that they also receive this peace. किनभने उहाँको हृदयको चाहना यही थियो कि शान्ति रहित भएकाहरूलाई उहाँले आफ्नै यस शान्ति दिउँ भनिकन। So he brought peace on this earth. यसैले उहाँले यस पृथ्वीमा शान्ति ल्याउनु भयो। Then secondly, he brought peace, and then he preached also peace upon this earth. अनि दोस्रो उहाँले यस पृथ्वीमा शान्ति प्रचार पनि गर्नुभयो। And Paul says in Ephesians 2:14 that he himself is peace. अनि 2 अध्यायको 14 पद एफिसीमा त पौलले भन्नुहुन्छ उहाँ स्वयं नै शान्ति हुनुहुन्छ। There is peace in no other person than the Lord Jesus Christ himself. अरु कसैमा पनि यो शान्ति छैन, केवल प्रभु यीशु ख्रीष्टमा मात्र। He is peace personified. He is peace personified. That means you can see peace in him as a person. यो त शान्तिलाई त एउटा व्यक्तित्व, एउटा व्यक्तिको आकार दिएको छ, अर्थात् प्रभु यीशु ख्रीष्टमा हामी शान्ति देख्न सक्छौं। Sometimes we find somebody who is very, very patient and soft. कतिचोटि हामी यस्ता मानिसहरू देख्छौं अति नै नम्र र शान्त हुन्छन्। So we call that person, he is patience personified. अनि यसलाई चाहिँ शान्ति र धीरजलाई एउटा व्यक्तिको रूप दिएको हामी देख्छौं। You can find patience and patience alone in that man. अनि त्यो मान्छेमा केवल धीरज मात्र देख्न पाउनुहुन्छ। In the same way, when you look at the Lord Jesus Christ when he was upon this earth, जब प्रभु यीशु मसीह यस पृथ्वीमा हुनु, people could find peace in him. मानिसहरूले प्रभु यीशु मसीहमा शान्ति देख्थे, भेटाउँथे जब प्रभु पृथ्वीमा हुनुहुन्थ्यो। Then thirdly is not only a peace, but also we find in him also was peace. उहाँ शान्ति हुनुहुन्थ्यो भन्ने कुरा मात्र होइन, तर उहाँमा शान्ति थियो भन्ने कुरा पनि हामी पाउँछौं। See John's Gospel chapter 16 and verse 33. दया गरी यूहन्ना सुसमाचार 3 अध्यायको 33 पदलाई पनि हेर्नुहोस्। First part we read, these things I have spoken unto you, that in me ye might have peace. Uncle, which verse is it? 33, 16:33. माफ गर्नुहोस्, यूहन्ना 16 अध्यायको 33 पदको पहिलो भागमा नै प्रभुले यस प्रकारले भन्नुहुन्छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। So in him you will find this peace. यसै कारणले गर्दा उहाँमा हामीले यो शान्ति पाउँछौं। And that is why when the Lord Jesus was brought even before Pilate, जब प्रभु यीशु मसीहलाई पनि पिलातसको सामु ल्याइयो, and all were accusing him. अनि सबैले उहाँलाई दोष लगाइरहेका थिए। They were laying false allegations on him. प्रभुको विरोधमा झुटा दोषहरू उनीहरूले लगाइरहेका थिए। And when all were accusing him, when you look at the Lord Jesus Christ, the word of God says, he held his peace.
अनि जब यस प्रकारको प्रभुले झुटा दोषहरूको आरोपहरूको आक्रमण सुनिरहनु भएको सहिरहनु भएको सामना गरिरहनु भएको थियो त्यहाँ लेखिएको छ कि उहाँ चुपो लाग्नु भयो शान्ति कायम राख्नु भयो If I was there in that place, I would have tried to counter every false accusation. यदि उहाँको सट्टामा त्यो ठाउँमा म भएको भए त मलाई लगाएको झुटा दोषको त म त्यहाँ प्रतिरोध जनाउने थिएँ सफाई दिने थिएँ Because that is our normal tendency. यो त हाम्रो स्वाभाविक झुकाउ हो We counter any allegation that comes against us, more so if it is a wrong allegation. हामी त यस प्रकारको प्रतिरोध जनाइहाल्छौँ विशेष गरी जब हामीलाई झुटा दोष आइपर्छ But the Lord Jesus Christ did not do that. तर हाम्रो प्रभु यीशु मसीहले चाहिँ यसो गर्नु भएन Because there was not only peace in his words and actions, in him, in his heart, there was peace. उहाँको शब्दहरू र उहाँको व्यवहारमा मात्र शान्ति थिएन तर उहाँ भित्र नै उहाँमा नै शान्ति थियो Then fifthly, see 1 Corinthians chapter 14. अनि पाँचौं चाहिँ हामी पहिलो कोरिन्थी 14 अध्यायमा देख्न पाउँछौं 1 Corinthians chapter 14. पहिलो कोरिन्थी 14 अध्याय And verse 33. अनि 33 पद For God is not the author of confusion, but of peace. किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ So he is the Santika Parmeshwar. He is the author of peace. यसैकारण उहाँ त शान्तिका परमेश्वर हुनुहुन्छ Now that means he is the provider of this peace. यसको अर्थ हुन्छ कि उहाँ त शान्ति प्रबन्ध गरिदिने पनि हुनुहुन्छ He is the author of peace. उहाँ त शान्तिका कर्ता हुनुहुन्छ So he brought peace on the earth first of all. यस सबैभन्दा पहिलो उहाँले संसारमा पृथ्वीमा शान्ति ल्याउनु भयो Secondly, he preached peace when he was upon this earth. दोस्रो जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो उहाँले शान्तिको प्रचार गर्नुभयो Then he is peace personified. We can see peace in him as a person. अनि तेस्रो चाहिँ उहाँमा शान्तिको व्यक्तित्व देखिन्थ्यो झल्किन्थ्यो अर्थात् शान्ति व्यक्तिको रूपमा हुनुहुन्थ्यो And in him, everyone could find peace. अनि उहाँमा सबैले शान्ति पाउँथे He never lost his peace. उहाँले आफ्नो शान्ति कहिले गुमाउनु भएन Here in this incident, the disciples, they lost his peace, but not the Lord. हाम्रो यहाँनिर घटेको घटनामा त चेलाहरूले आफ्नो शान्ति नै हराइ पठाए तर हाम्रो प्रभुले शान्ति कायम राख्नुभयो हराएन And then fifthly, he is the author. That means he is the source of peace. अनि पाँचौं चाहिँ उहाँ शान्तिको परमेश्वर अर्थात् शान्तिको स्रोत नै उहाँ हुनुहुन्छ And not only that, as we have been hearing in John's Gospel chapter 14 and verse 21, he is the giver of that peace. अनि हामी जसरी हामीले अघिबाट हेर्यौं यूहन्ना 14 अध्यायको 21 पद उहाँ त त्यो शान्ति दिने पनि हुनुहुन्छ Nobody could give this peace to us, dearly beloved. प्रियहरू हो यो शान्ति हामीले अरु कसैले दिन सकेन Education could not give us peace. हाम्रो शिक्षाले हामीलाई शान्ति दिन सकेन Money could not give us peace. पैसाले हामीलाई शान्ति दिन सकेन Power and position could not give us peace. शक्ति र ओहदाले हामीलाई शान्ति दिन सकेन Nothing in this world can give this peace. संसारमा भएको कुनै कुराले पनि हामीलाई शान्ति दिन सक्दैन First of all, we do not have peace, and nobody can Sabai- give this peace also. सबैभन्दा पहिलो त हामी कहीसँग पनि शान्ति छैन र कसैले दिन पनि सक्दैन यो शान्ति We were not born with this peace, dearly beloved. प्रियहरू हामी त यो शान्तिको साथमा जन्मेकै थिएनौं Our parents gave everything, but not this peace. हाम्रा आमा बाबुले हामीलाई सब थोक दिए तर यो शान्ति दिन सकेनन् Our schools and colleges and universities put together could not give us this peace. हाम्रा स्कुलहरू कलेजहरू र विश्वविद्यालयहरूलाई सँगै एकै ठाउँ राखेर पनि यिनीहरूले शान्ति दिन सकेन हामीलाई Because money and wisdom and people, they are not the ones who can, they are not the answer for peace. किन भन्दाखेरि पैसाले धन सम्पत्ति शिक्षा र यी सबै कुराहरू हामीलाई शान्ति दिने कुराहरू स्रोतहरू होइनन् See what the word of God says in the book of Isaiah and chapter 57. हेर्नुस् त यशायाको किताब 57 अध्यायमा परमेश्वरको वचनले के भन्नुहुन्छ Verses 20 and 21. 21 अनि 22 पदमा Isaiah chapter 57, 20 and 21. यशाया 57 अध्यायको 20 अनि 21 पद The wicked are like the troubled sea when it cannot rest, whose waters cast up mire and dirt.
There is no peace, saith my God, to the wicked. तर दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छन्, जो शान्त रहन सक्दैन, जसका पानीले हिलो र माटो उर्लाउँछन्। दुष्टहरूलाई शान्ति हुँदैन, मेरा परमेश्वर भन्नुहुन्छ। This stormy and boisterous sea is a picture of man who is without peace. अनि यो छाल र उर्लन्दो बतास आँधीले भरिएको समुद्र चाहिँ एउटा मान्छेको हृदयको अवस्थालाई देखाउँछ। Why? What is the reason? कारण चाहिँ के हो? The word of God says, the wicked are like the troubled sea. किनभने परमेश्वरको वचनले बताउँछ दुष्टहरू चाहिँ यो समुद्रका छाल जस्ता हुन्छन्। Because of this wickedness, we don't have peace, dearly beloved. प्रियहरू हो, यो दुष्टताको कारणले गर्दाखेरि हामीलाई शान्ति हुँदैन। Everyone who is born in this world, whether he is born in India or Europe or America or Japan, he is born in his wickedness. यस प्रियहरू, यस पृथ्वीमा जो पनि जन्मेका छौं, चाहे हामी इन्डियामा जन्मियौ, अमेरिकामा जन्मियौ, युरोपमा जन्मियौ या जापानमा जन्मियौ, हामी यस्तो शान्ति रहित अवस्थामै जन्मेका हौं। David the king, he says, I was shapen in iniquity, in sin did my mother conceive me. दाऊद भजनकारले भन्नुहुन्छ, अधर्ममा म उत्पन्न भए, पापमा म गर्भधारण भए। And then the word of God says, there is no difference. All have sinned and come short of the glory of God. परमेश्वरको वचनले बताउँदछ सबैले नै पाप गरेका छन् र परमेश्वरको महिमादेखि रहित हुन गएका छन्। Because we have been born in sin, born with sin, there is no peace to such wicked people and sinners. हामी पापमा जन्मेको कारणले गर्दा पापैमा जन्मेको कारणले गर्दाखेरि हामीमा शान्ति हुँदैन, परमेश्वरको वचनले बताउँछ। While none and nothing can give peace, there is this author of peace, the Prince of Peace, who is able to give this peace to you. जब कहाँ कसैले पनि शान्ति दिन सक्दैन, यस्तो अवस्थामा हुनुहुन्छ शान्तिको राजकुमार, जसले हामीलाई शान्ति दिन सक्नुहुन्छ। Why is it that only he can give this peace? किन चाहिँ हो उहाँले मात्र दिन सक्नुहुन्छ यो शान्ति? Why is it that only through him we can get this peace? किन चाहिँ हो कि उहाँद्वारा मात्रै हामीले शान्ति पाउन सक्छौं? We find that in the book of Isaiah again in chapter 53. यो कुरा हामी यशायाको किताब 53 अध्यायमा देख्न पाउँछौं। Isaiah chapter 53. यशाया 53 अध्याय। Here the prophet writes about the picture of the Lord Jesus Christ on the cross of Calvary. यहाँ लेखकले प्रभु यीशु ख्रीष्टको क्रुसको चित्रणलाई उल्लेख गरेको पाउँछौं। How he went through so much of suffering, pain and agony in his body. कसरी उहाँ चाहिँ विभिन्न एकदमै क्रूर प्रकारको पीडा, वेदना र कष्टमा भएर आफ्नो शरीरमा उहाँले भोग्नु भयो। In verse 5 he says, 5 पदमा उहाँले भन्नुहुन्छ, he was wounded, उहाँ त घायल हुनुभयो, he was bruised, उहाँमा चोटै चोट पर्यो, and he was also chastised. अनि उहाँ माथि ताडना पनि पर्यो, They also laid stripes on him. अनि उहाँ माथि उनीहरूले त कोराहरू पनि बर्साए। Why did all this happen to the Lord Jesus Christ? किन प्रभु यीशु ख्रीष्टले यी सबै कुराहरू भए? He was not a sinner, dearly beloved. प्रियहरू, उहाँ त पापी हुनुहुन्थेन। He was not convicted of any sin like us. हामी जस्ता कुनै प्रकारको पापको विषयमा उहाँ दोषी हुनुभएको थिएन। That is why the Lord Jesus Christ openly challenged, which of you convinceth me of sin? यसै कारणले गर्दा प्रभु यीशु मसीहले खुल्ला चुनौती दिनुभयो, तिमीहरू मध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउन सक्छौ? But then again, why was he wounded? Why was he bruised? Why was he chastised? तरै पनि किन उहाँ घायल हुनुभयो? किन चोटै चोट पर्यो? किन उहाँलाई ताडना दियो? It was all because of you and I, dearly beloved. प्रियहरू हो, केवल तपाई अनि मेरो कारणले गर्दा हो। That is why in verse 5 he says, he was wounded for our transgressions, he was bruised for our iniquities. यसै कारणले गर्दा 5 पदमा लेखिएको छ, हाम्रै अपराधका निम्ति घायल हुनुभयो, हाम्रै अधर्मका निम्ति चोटै चोट परेको थियो। Notice those words, Amra, for our sake he had to bear all these things. यो ध्यान दिनुस् यो शब्दलाई, हाम्रै भन्ने। And then he says in verse 5, in the middle of the verse, the chastisement of our peace was upon him. अनि यो मध्य भागलाई ध्यान दिनुस्, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो। There is a price for peace, dearly beloved.
प्रियहरू हो, शान्तिको निम्ति त एउटा दाम छ जो तिरिनु पर्छ। You and I have to pay a price to receive this peace in our lives. हाम्रो जीवनमा यो शान्ति प्राप्त गर्नलाई दाम तिर्नु पर्दछ। We cannot pay that price. अनि यो दाम हामी तिर्न सक्दैनौँ। We are not able, we are not in a position to pay that price. हाम्रोमा त्यो सामर्थ छैन, हामीमा क्षमता छैन यो दाम तिर्ने। No price can be accepted, dearly beloved. प्रियहरू कुनै पनि दामलाई स्वीकारिँदैन। Oh, this demanded the price of being paid by the Holy One who had to receive these stripes on our behalf on the cross of Calvary. यो दाम त तिर्नु पर्ने थियो उहाँ पवित्र जनद्वारा जो यस प्रकारको चोट र घायल अवस्थामा पर्नु पर्यो। And then we read, he was also laid stripes on him, because of which we are healed. अनि यो पनि हामीले पढ्न पायौं कि कोराका चोटहरूद्वारा हामी निको भयौं। Oh, that is why we know when the Lord Jesus Christ suffered in his body, the word of God declares, his body was broken for our sake. अनि परमेश्वरको वचनले बताएको छ जब यस प्रकारको चोट र कोरा प्रभु येशूको शरीरमाथि पर्यो, लेखिएको छ उहाँको शरीर हाम्रै निम्ति तोडियो। That is why in the breaking of the bread, the Lord Jesus Christ said, this is my body which is broken for you. यसै कारणले गर्दा यो रोटी तोड्ने सम्बन्धमा लेखिएको छ प्रभुको वचनमा उहाँको शरीर हाम्रै निम्ति तोडिएको हो। Nobody's body was broken as the body of the Lord Jesus Christ. कसैको पनि शरीर यसरी तोडिएन जसरी प्रभु येशू मसीहको तोडिएको थियो। In every part of his body there was pain, dearly beloved. प्रियहरू हो, उहाँको शरीरको हरेक भागमा वेदना थियो। Nobody showed any pity and sympathy on him. कसैले पनि उहाँमाथि दया देखाएन, Nobody सहानुभूति देखाएन। came to his rescue. उहाँलाई छुटाउन कोही पनि निस्केनन्। Nobody said, kindly stop with that, don't beat him anymore. कसैले पनि भनेनन् कि दया गरी रोक्नुस्, अब नहिर्काउनुस् उहाँलाई भनेर। Nobody came forward to be a substitute for him. उहाँको सट्टामा सही दिनलाई कोही पनि निस्केन। His disciples were there, but they fled. उहाँका चेलाहरू त थिए तर उनीहरू पनि भागेर गए। His mother, his siblings, those who were born with him, they could not come to his rescue. अनि जो उहाँका चेलाहरू आमा दाजुभाइहरू थिए उहाँलाई छुटाउनलाई आउन सकेनन्। There was not a single soul to stand by with him when he was going through all this pain and agony. यस प्रकारको पीडा र वेदनामा भएर जाँदा उहाँको साथमा कोही पनि थिएन छेउमा उभिदिने। And why did all this happen? यी सबै थोक किन भए? We also read in same Isaiah chapter 53 and verse 4. अनि यही यशाया 53 अध्यायको 4 पदमा हामी पढ्न पाउँछौं। In the last part, the man of God says, he was smitten of God and afflicted. यहाँ अन्तिम भागले बताउँछ परमेश्वरका जनले यसो भन्नुहुन्छ, परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठानियो। God smote him, God the Father smote him. परमेश्वर स्वयं हुनुहुन्थ्यो जसले उहाँलाई हिर्काउनु भयो। His father, his loving father, afflicted him. उहाँकै पिता, उहाँकै प्रेमी पिताले उहाँलाई पिट्नु भयो। What evil had he done? उहाँले के गर्नु भएको थियो र? What wrong had he done? उहाँले के भुल गर्नु भएको थियो र? What sin did he commit? उहाँले के पाप गर्नु भएको थियो? The word of God says there was no guile even found in his mouth. लेखिएको छ प्रभुको वचनमा कि उहाँको मुखमा शब्दमा कुनै छल पनि पाइएन। Imagine his own father, his loving father who loved him so much. He himself is allowing this affliction and he is smiting his son. तपाईले कल्पना गर्नुहोस् उहाँकै आफ्नै बाबुले, आफ्नै प्रेमी पिताले उहाँलाई यस प्रकारको कष्ट दिनु हुँदैछ। No father did this, dearly beloved. प्रियहरू कुनै बाबुले पनि यसो गरेको थिएनन्। It was this heavenly father. He meted out such a strange, unimaginable punishment upon his own beloved son. यसका प्रियहरू हो, एकदमै कल्पनै गर्नु नसक्ने, यसलाई हामीले मूल्याङ्कनै गर्नु नसक्ने प्रकारको कठोर क्रूर शासना र वेदनामा आफ्नो पुत्रलाई उहाँले लानु पर्यो। Again, who is the son? अब फेरि यो पुत्र चाहिँ को हुनुहुन्छ? He is an obedient son. उहाँ त आज्ञाकारी पुत्र हुनुहुन्छ। He is a pleasing son who pleased the father at all times.
उहाँ त खुसी पार्ने छोरा हुनुहुन्छ आफ्नो बाबुलाई जहिले पनि खुसी तुल्याउने। Twice the Lord, the Father, voiced from heaven and said, "This is my beloved Son in whom I am well pleased." दुईचोटि परमेश्वरले घोषणा गर्नुभयो स्वर्गबाट कि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। But to such an obedient son, such a pleasing son, is this punishment worthy? तर यस्तो आज्ञाकारी पुत्र, यस्तो प्रसन्न तुल्याइ बस्ने छोरालाई यस प्रकारको दण्ड दिनु के उचित छ? Should he be afflicted in this manner? के उहाँ यस प्रकारले कष्टमा परिनु उचित थियो? And then finally, when we go to the cross, अनि अन्तमा गएर जब उहाँ क्रुसमा जानुहुन्छ, as he was hanging between heaven and earth, जब उहाँ स्वर्ग र पृथ्वीको बीचमा झुन्डिरहनु भएको थियो, when there was nobody to love him, but only all who were haters of him surrounding him, जबकि कोही पनि उहाँलाई प्रेम गर्ने थिएनन्, सबै उहाँलाई घृणा गर्नेहरूले घेरिएको हुनुहुन्थ्यो उहाँ। this beloved son looked into heaven, अनि प्रिय पुत्रले स्वर्गतिर उठाएर हेर्नुभयो। wanted to see his father, उहाँले आफ्नो बाबुलाई पितालाई हेर्न चाहनुहुन्थ्यो। wanted to see his father who always loved him. उहाँ पितालाई हेर्न चाहना गर्नुभयो जसले उहाँलाई जहिले पनि प्रेम गर्नुहुन्थ्यो। We read in John's Gospel chapter 17. हामी यो यूहन्ना 17 अध्यायमा पढ्न पाउँछौं। No time to read those verses. यी पदहरू पढ्नलाई हाम्रो समय छैन। There the Lord Jesus said, "I and my Father are one." यहाँनिर प्रभु येशूले भन्नुहुन्छ म अनि मेरो पिता एकै हौं। My Father has never left me, he says. यहाँ उहाँले भन्नुहुन्छ मेरो पिताले मलाई कहिले त्याग्नु भएको छैन। And in John chapter 8 and verse 29 he says, "I do always those things that please my Father." यूहन्ना 8 अध्यायको 29 पदमा उहाँले आफै भन्नुहुन्छ कि म ती कामहरू मात्र गर्छु जसले मेरो पितालाई प्रसन्न तुल्याउँछ। But when this obedient son, pleasing son, united son with his father, when he looked into heaven to behold him, तर जब यी आज्ञाकारी पुत्र, यी खुसी पार्ने पुत्र, बाबुको साथमा एकै हुने पुत्र जब आफ्नो पितालाई हेर्ने चाहना गर्नुभयो, the Father is not absent from heaven, he is very much there. प्रभु त स्वर्गबाट अनुपस्थित हुनुहुन्न, उहाँ त निश्चय नै स्वर्गमा हुनुहुन्छ। But he's not able to behold his father तर उहाँले आफ्नो पितालाई हेर्न सक्नु भएन, because he's turned away from his son. किनभने उहाँ त आफ्नो छोराबाट, पुत्रबाट त मुख फर्काउनु भएको छ। He left his son when he was on the cross. जब क्रुसमा हुनुहुन्थ्यो आफ्नो पुत्रलाई उहाँले त्यागिदिनु भयो। He forsook his son on the cross. उहाँले आफ्नो छोरा पुत्रलाई क्रुसमा त्यागिदिनु भयो। And that is why with great agony and pain, he cried to the Father. यसै कारणले गर्दा ठुलो वेदना र पीडाको साथमा उहाँले कराएर भन्नुभयो My पितालाई, God, my God, my God, why have you forsaken me? हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो? Is he not his own father? के उहाँको आफ्नै पिता होइन र? Why is he not saying, "Father, why have you forsaken me?" किन उहाँले भन्नु भएन पिता मलाई किन त्याग्नु भयो भनेर? But instead he says, my God, why have you forsaken me?" तर सट्टामा त उहाँले मेरा परमेश्वर किन मलाई त्याग्नु भयो भन्नुहुँदैछ। Because at that point of time, there on the cross of Calvary, when the Son of God was hanging for you and I, the relationship of father and son was cut off. त्यो समय, त्यो घडीमा जब उहाँको पुत्र त्यो क्रुसमा त्यो दण्ड, त्यो क्रोधलाई उहाँले पिता र पुत्रको बीचको त्यो सम्बन्ध चाहिँ काटिएको थियो। Father and son were separated on the cross. क्रुसमा पिता र पुत्र भयो। This is the price for the penalty of our sin, price that he had to pay to give you and I the peace of God. परमेश्वरको दिनका निम्ति यो यति ठुलो दाम प्रभु येशूमा। That is how the Prince of Peace, who brought peace on the earth, who preached peace in this earth, in whom was peace, he paid the price of peace fully and completely on the cross of Calvary. ल्याउनुभयो, जसले शान्तिको प्रचार गर्नुभयो, जसमा नै शान्ति थियो, यो शान्ति तपाईले मलाई दिनका निम्ति यति ठुलो शान्तिको दाम उहाँले तिर्नुभयो। He shed his precious, holy and young blood for your sake and my sake.
तपाईं अनि मेरो खातिर उहाँले आफ्नो अति नै अमूल्य, अति नै जवान अवस्थामा अति नै पवित्र रगतलाई बगाउनु भयो। And because he paid this price, यो दाम उहाँले तिर्नु भएको कारण you can receive this peace freely, dearly beloved. प्रियहरू हो, सित्तैमा तपाईले यो शान्तिलाई प्राप्त गर्न सक्नुहुन्छ। He says, my peace I give unto you, उहाँले भन्नुहुन्छ मेरो शान्ति तिमीहरूलाई दिन्छु, not as the world give I unto you. संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। Only he can give you that peace. केवल उहाँले मात्रै तपाईलाई यो शान्ति दिन He alone सक्नुहुन्छ। has the power and right and authority to give you that peace. उहाँकोमा मात्र यो अधिकार छ, सामर्थ छ, क्षमता छ दिने यो And शान्ति। because he paid the price and the penalty of giving you peace. यो शान्ति दिने दाम र पूर्ण दाम उहाँले तिर्नु भएको हो। Oh, dearly beloved, now this peace is made available to you. यसकारण प्रियहरू, आज यो शान्ति तपाईहरुको निम्ति उपलब्ध गराइएको छ। Are you also living in the present times without peace? के यी वर्तमान समयमा तपाई पनि शान्ति रहित जिरहनु भएको छ? You have everything but not peace. तपाईको साथमा सबै थोक छ तर शान्ति छैन। That is because, as the word of God says, there is no peace to the wicked. कारण चाहिँ के हो? परमेश्वरको वचनले बताएको छ, दुष्टलाई शान्ति हुँदैन। The wicked are like the troubled sea. दुष्टहरू त छाल उठेको समुद्र जस्तै छन्। But the Lord who calmed the sea, who brought peace up, who spoke peace to the sea, he can give you this everlasting peace. तर जुन परमेश्वरले त्यो बतासलाई आँधीलाई हकार्नु भयो, शान्तिको आवाज समुद्रलाई बोल्नु भयो, यहाँ परमेश्वरले तपाईलाई यो शान्ति दिन सक्नुहुन्छ। Have you got this peace in your life? के तपाईको जीवनमा तपाईले यो शान्ति पाउनु भएको छ? If you do not have this peace, if your heart is troubled, if you are panicking with worry and fear, do you want this peace today? के तपाईकोमा शान्ति छैन? के तपाईको हृदय विचलित छ? के तपाई भय, त्रास र चिन्ता र फिक्रीले ग्रसित हुनुहुन्छ? के तपाईलाई यो शान्ति चाहिएको छ? This loving Prince of Peace is willing and able to give you this peace right now. अनि यहाँ प्रेमी शान्ति दिने शान्तिका राजकुमार इच्छुक हुनुहुन्छ, चाहनु गर्नु भएको छ तपाईलाई शान्ति दिनलाई। Dearly beloved, if you receive this peace, there will be a great calm in you also. यदि प्रियहरू हो, तपाईले यो शान्तिलाई स्वीकार्नु भयो, प्राप्त गर्नु भयो भने तपाईको जीवनमा पनि एउटा ठूलो शान्त अवस्था हुनेछ। How to get this peace? कसरी पाउने यो शान्ति? You don't have to go anywhere. तपाई कहीं पनि जानु पर्दैन। You don't have to spend any money. तपाईले कहीं पैसा पनि खर्च गर्नु पर्दैन। You don't have to take any effort also. तपाईले कुनै कष्ट पनि उठाउनु पर्दैन। Just as you are, wherever you are, call upon this Prince of Peace this evening. तपाई जस्तो हुनुहुन्छ, जहीँ पनि हुनुहुन्छ, आज यो साँझ पख तपाईले यहाँ शान्तिका राजकुमारलाई पुकार्नुहोस्। A small prayer is enough. एउटा सानो प्रार्थना नै काफी छ। Say these words to him. उहाँलाई यी शब्दहरू भन्नुहोस्। Lord, I am also like the troubled sea. हे प्रभु, म पनि यो छालले भरिएको समुद्र झैं छु। There are storms in my life. मेरो जीवनमा आँधीहरू छन्। My life is shattered, O Lord. हे प्रभु, मेरो जिन्दगी तहस नहस छ। I am longing for this peace. म यो शान्तिको अभिलाषी छु। I want this peace this evening. यो साँझ मलाई यो शान्ति चाहिएको छ। Lord, have mercy on me. हे प्रभु, म माथि दया राख्नुहोस्। Forgive me, O Lord. हे प्रभु, मलाई क्षमा गर्नुहोस्। Wash me and cleanse me by that blood that you shed for my sake with much pain on the cross of Calvary. यो कल्वरीको क्रुसमा धेरै वेदनाको साथमा मेरै निम्ति बगाउनु भएको त्यो लहुले मलाई धुनुहोस्। If you can say this prayer right now, your sins will be forgiven. यस घडी तपाईले यो प्रार्थना तपाईले गर्नुभयो भने तपाईको पाप क्षमा हुनेछ। So wherever you are, dearly beloved, प्रियहरू, तपाई जहीँ कहीँ हुनुहुन्छ, listening to this message through Zoom or Facebook or any other means, यो जुम द्वारा, फेसबुक द्वारा या कुनै अरू माध्यमद्वारा यो आवाज तपाईले सुनिरहेको रहनु भएको छ भने this loving Savior, the Prince of Peace, the God of Peace,
He wants to grant this peace to you right now. अहिले नै यसै घडी यहाँ प्रेमी परमेश्वर, शान्तिका राजकुमार, शान्तिका परमेश्वर तपाईलाई शान्ति दिनलाई तयार हुनुहुन्छ। Then the great storms in your life will be taken away. You will get a great calm in your life. यो ठुलो आँधी तपाईको जीवनबाट हटाएर तपाईमा ठुलो शान्तपना ल्याउने छ। So we are going to give an opportunity of just 1 minute now. अब एकै मिनेटको मात्र सौभाग्य या मौका हामी दिन्छौं। So wherever you are, just pray within your heart. जहीँ कहीँ तपाईँ हुनुहुन्छ, हृदयमा तपाईले प्रार्थना गर्नुहोस्। If need be, go to another room, to a corner in your house and pray to the Lord this evening. आवश्यकता पर्यो भने अर्को कमरामा जानुहोस्, एउटा कुनामा जानुहोस् र प्रभुसँग बात गर्नुहोस्। Ask him to forgive your sins. उहाँलाई भन्नुहोस्, उहाँलाई तपाईको पाप क्षमा गरिदिनु भनिकन पुकार्नुहोस्। Ask him to wash you by his precious blood. उहाँको रगतले धुइदिनुहोस् भनिकन तपाईले उहाँलाई भन्नुहोस्। And receive this peace instantaneously right now. तत्कालै यसै घडी नै यो शान्तिलाई तपाईले प्राप्त गर्नुहोस्। We will all remain in prayer for just a minute, giving opportunity and a privilege for those who want to have this peace to call upon the Lord in prayer. प्रार्थनामा प्रभुलाई पुकार्नुको निम्ति जस कसैले यो शान्तिको आवश्यकता छ, उहाँहरुको खातिर हामी एकै मिनेट मात्र चुप लागि प्रार्थनामा बसौं। Shall we all remain in prayer, please? कृपया हामी सबै प्रार्थनामा रहौं। Those of you who prayed within your heart, we want to assure you the Prince of Peace, the loving Savior, the Lord Jesus Christ, has heard your prayer and he has forgiven you. यदि तपाईहरुमध्ये जस कसैले यो प्रार्थना गर्नु भएको छ भने तपाईहरुलाई यो हामी निश्चित गराउन चाहन्छौं कि प्रेमी मुक्तिदाता र शान्तिका राजकुमार प्रभु येशू मसीहले तपाईहरुको प्रार्थनालाई सुन्नु भएको छ। He has washed and cleansed you by his precious blood. उहाँको अमूल्य रगतले तपाईका सबै पापलाई उहाँले धुइकन तपाईलाई शुद्ध बनाउनु भएको छ। You may now kindly thank the Lord for forgiving you and washing you by his blood. तपाईले अब प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ, उहाँको रगतले तपाईको पापलाई धुइकन तपाईलाई क्षमा गर्नु भएको निम्ति। Dearly beloved, you are going to experience this peace from now onwards. प्रियहरू हो, तपाईले यसै घडीदेखि यो शान्तिलाई अनुभव गर्न सक्नुहुन्छ। You are going to receive this great joy of salvation in your life. तपाईको जीवनमा तपाईले यो उद्धारको ठुलो आनन्दलाई प्राप्त गरी अनुभव गर्न सक्नुहुन्छ। Kindly share this joy, share this peace with others. यो आनन्दलाई, यो शान्तिलाई दया गरी अरूको साथमा पनि बाँडचुँड गर्नुहोस्। Read the word of God regularly. परमेश्वरको वचन लगातार पढ्नुहोस्। Be in touch with the people of God and with the houses of God and servants of God. अनि प्रभुका जनहरुको साथमा, प्रभुको घरको साथमा, प्रभुको सेवकहरुको साथमा तपाई लगातार संगतिमा रहनुहोस्। But dearly beloved, we also would like to know of your decision and also pray for you. अनि हामी प्रियहरू चाहना गर्छौं तपाईहरुको निर्णय पनि हामीले थाहा पाऊँ ताकि हामी तपाईहरुको निम्ति प्रार्थना गर्न सकौं। So that we can do if you can send a message in the chat box or send a WhatsApp message to us with your name and telephone number so that we can be in touch with you and also pray for you. यो कुरा तपाईले यो जुम को च्याट बक्समा तपाईको नम्बर, तपाईको नाम, ठेगाना, नम्बर या त तपाईले फेसबुक को कमेन्टमा हुन्छ या हामीलाई फोन व्हाट्सएपमा तपाईले मेसेज गरेर हुन्छ ताकि हामी तपाईहरुको साथमा संगति गर्न सकौं र तपाईहरुको निम्ति प्रार्थना गर्न सकौं। After the meetings are over, we will surely get in touch with you. यो सेवाहरु सिद्धिए पश्चात हामी पक्का पनि तपाईहरुको साथमा सम्पर्क गर्छौं। Shall we pray?
हामी प्रार्थना गरौँ। Loving Heavenly Father, our gracious God, प्रेमी स्वर्गीय पिता, हाम्रा अनुग्रहकारी परमेश्वर, we thank you, Lord, for the privilege and opportunity to hear about the Prince of Peace, Lord, and to what he can do in our lives. प्रभु हामी धन्यवाद सकेको Hello. Loving Father, we thank and praise you for the privilege given to us to present thy glorious gospel in all simplicity, so that it may work in the hearts of thy dear children, especially those who are without peace, who do not have the joy of salvation. We believe, Lord, they would have been pricked in their heart, and some of them would have turned towards you and prayed to you, asking for forgiveness and for receiving of this peace in their lives. Lord, thank you for forgiving them. Thank you for cleansing them in thy precious blood. Lord, write their names in the Lamb's book of life. Make their lives, O Lord, victorious. May they go on to receive this peace, experience this peace and the joy, full of unspeakable joy, and they may be able to share this joy and peace with others. Lord, bless thy word and prepare us for tomorrow's gathering. For we ask this prayer with thanksgiving in the name of our Lord and our Savior, Lord Jesus Christ. Amen. Amen. Yes. Thank you. Hello? Hello. Yes, uncle. Yes. Because of the interruption, I prayed and finished, Arpan. Yes, uncle. Sorry, because of some network issues. Yes, yes. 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 परमेश्वरलाई धन्यवाद दिन्छौँ यसरी आजको विशेष शिवकाई सम्पन्न हुन सक्यो प्रभुदास सामुएल जुन प्रकारको मेसेज हामीले दिनुभयो अल्टर कलको द्वारा विशेष गरिकन जति हजुरले देश विदेशमा गएर सुनिरहनु भएको छैन सुनिरहनु भएको छ आजसम्म मुक्ति पाउनु भएको छैन म्युट भइरहेको छ अङ्कलको क्यानेथ जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँले लिनुहुन्छ भनेदेखि ब्रदर राजन सरले यसलाई उल्था गरिदिनुहुन्छ सेकेन्ड सेसनमा अझै प्रभु सेवक ब्रदर साम हुनुहुन्छ उहाँलाई सघाउनुहुन्छ ब्रदर इमानुएल कालिम्पोङबाट र थर्ड आफ्टरनुन बाइबल स्टडी ब्रदर आइजी तिमोथी नै हुनुहुन्छ र उहाँलाई सघाउनु छ ब्रदर राजाले अनि लास्ट गोस्पल मिटिङ जो पनि छ ब्रदर नेल्सन साथै अर्पणले भोलिको हाम्रो अन्तिम शिवकाई हो 3 दिने शिवकाईमा यसरी हामीले सक्दैछौँ र भोलिको दिन बिहान चाहिँ हाम्रो हुन्छ 9 बजे हामी जोड्छौँ 9 बजे जुटेकन 9:45 सम्म हाम्रो प्रेयर एन्ड सङ हुन्छ त्यसपछि बादमा हाम्रो शिवकाईहरू सुरु हुन्छ सबैलाई प्रेमी जय मसीह जय मसीह हामी आशिष मागौँ अब हामीलाई जय मसीह परमेश्वर बाबुको प्रेम पवित्र आत्माको सङ्गति हामी प्रत्येक बेलाको वासी मात्र नभएर सारा विश्वमा छरिरहेका हाम्रो प्रियजनको साथमा जो कि आजको दिन हाम्रा जोडिएको छ लिङ्क मार्फत अनि शोकित परिवार जाएका वृद्धहरू छ यी सबैको साथमा आज भोलि अनि सदा सदा एक साथ रहेका हुन् आमेन Thank you.
Thank you, Lord. सबैलाई प्रेमको मसी। Praise the Lord, brother. जय मसीह जय मसीह जय मसीह। अर्पण जय मसीह जय मसीह जय मसी सबैलाई जय मसी प्रिस्किला दिदी जय मसीह भाइ यहाँबाट लेख्दिनु भाइ यहाँ हालिदिनु यहाँ अनि त्यो हाल्नु भएन हौ यो इबाट भएन कि हालिदिनु नानी दाजु जय विषय भाउजू नानी जय विषय उता अनम्युट छ पर कल्याण दाजु जय विषय जय मसीह देवप्रकाश जय विषय जय मसीह। जय मसीह प्रिस्किला फुपू मीना बहिनी भुटानको जय विषय जय मसीह जय मसीह। जय मसीह। क्रिस्मस दाजु जय विषय मीना बहिनी जय विषय ब्रदर आइजे तिमोथी Praise the Lord. जय मसीह। एलिशिबा जय मसीह। Ruben भाई जय मसीह। जय मसीह। हाम्रो पनि चियाको टाइमै है हामीलाई पनि है चिया जय मसीह। जय मसीह।
जय मसी आइफोन घर दीपेन दादा टीम जय मसी आशीष दादा नवीन दाजु गायस दाजु यहाँ त बेरेका पो रहेछ नि तिमीहरू त अलिकति आउनु बिचार डोलप्रकाश राई दाजुलाई डोलप्रकाश राई दाजुलाई डोल प्रकाश जयमसी ए डेभिड दिपेन मेरी गुरुङको स्क्रिनमा त धेरै हुनुहुन्छ त दिपेन जयमसी दिपेन देखिँदैन दिपेनलाई ल खुसीको खबर सबैलाई तपाईहरुलाई थीम सङ आइपुगेको छ प्ले गरेर सुनाउँदैछौँ है राईको स्क्रिनमा चिया पिउनु हुँदैछ त तपाईको म्युट भइराको छ फिलिप दाजु जयमसी फिलिप दाजु जयमसी के भएको ए त्यो न छ्यान छ एकछिन यो त यहाँ होस् पुग्यो भने म त साडी आयो उता खुट्टा आयो देखाउँदै गयो विनोद दादा फोटो खिचौँ न विनोद दादा फोटो खिचौँ न भन्ने गर्दा बोल्यो नि यहाँ ए अन्त के वायुमण्डलमा उहाँको सामर्थ्य
छाले जीवन डुङ्गा बजारिँदा बादल फाट नष्ट होला झै डर र त्रासले हरिएर विश्वास डगमगिँदा जीवन अब नष्ट होला झै डर र त्रासले भरिएर विश्वास डगमगिँदा परमेश्वरको प्रतापी आवाज सुनिन्छ